सुदूरपश्चिमको यात्राले जहिले रोमाञ्चित बनाउँछ। पर्यटनले पाइला नपाएको तर अत्यन्तै रोचक स्थानहरू पुगिन्छ सुदूरपश्चिममा। यसपालि हामी बाजुरा जिल्ला छिरेका छौँ। सदरमुकाम मार्तडी वरपर पैदलै यात्रा गर्नेछौँ। पैदलै हिँड्नु परेपछि किन ठुलो बाटो हिँड्ने, किन लामो हिँड्ने, यसरी घोप्टे भिरतर्फ लाग्यो है। बुढीगङ्गा किनारको सुन्दर गडखेत गाउँ छिर्नेछौँ। सानो तर सुन्दर गाउँ घुमेर हेर्नेछौँ। अब जाछ छाना त्यहाँ कोदे हार्दछौँ हजुर। अब काहीँ दाउरा ठुना भई बजाएर बेचेर पनि खान्छौँ हजुर। मार्तडीबाट 5 किलोमिटर दूरीमा रहेको बिरे खोला झरनाको सुन्दरतामा रम्नेछौँ। मार्तडीबाटै ठुलो टोली बनाएर बडिमालिका पाटनतर्फको लामो यात्रा आज नै सुरु गर्नेछौँ। मार्तडी र बुढीगङ्गा नदीलाई तल पार्दै क्रमशः उकालो उक्लनेछौँ र रमाइलो यात्रा सुरु हुनेछ हाम्रो। र यो स्थान नै चाहिँ हामी बडिमालिकातर्फ जाँदै गर्दाको सबैभन्दा अन्तिम गाउँको रूपमा लिन सकिन्छ। यहाँदेखि माथि अब गाउँ बस्तीहरू छैनन्। घरभित्र आमा हुनुहुन्छ। आमा के गर्दै हुनुहुन्छ? बसिया छौँ, केही नै गर्दैन। गेरु वस्त्र धारण गरेर एकदम चाहिँ घर गृहस्थी त्याग गरेर हिमाल हिँडेको साधु जस्तो बट्टङ टङ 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 हिँडेको छ। एकै दिनमा 3000 मिटरभन्दा बढी उक्लिनेछौँ र अलौकिक स्थान प्रवेश गर्नेछौँ। बडिमालिकाको सुरुवाती पाटनहरू देखेरै दङ्ग पर्नेछौँ। लोधे पाटन भन्ने स्थानमा बसेका छौँ। यो गोठ हाम्रो आजको वासस्थान। एउटा सानो गोठ जुन धेरैजनाको वासस्थल बन्नेछ आज। अनि 7 जना अटिन्छ यहाँ। लेकको जनजीविकासँग भिज्दै खर्कको बास अति रमाइलो हुनेछ। यसको सम्पूर्ण अनुभव यहाँहरू समक्ष राख्नेछौँ। सानो गोठ छ, सानो गोठभित्र धुवामय अवस्था छ, तर पनि साह्रै आनन्द तातो भएको छ यहाँ। अहिले हामी अत्तरियामा छौँ। कैलालीको अत्तरिया यहीँ अघिबाट चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग बढेर गएको छ। यहाँदेखि दक्षिणमा धनगढी पर्छ भने यहाँदेखि पश्चिम अन्तिम नेपालको सहर महेन्द्रनगर पर्दछ। यहाँदेखि उत्तर जाने बाटो चाहिँ सुदूरपश्चिमको एउटा मुख्य राजमार्ग हो। यसले चाहिँ हामीलाई यो पटक चाहिँ मार्तडी भन्ने स्थान पुर्याउँछ बाजुरा। त्यहाँबाट चाहिँ हामी अत्यन्त सुन्दर क्षेत्रहरू पुग्नेछौँ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुनेछ। यो हो अत्तरिया बस पार्क। सुदूरपश्चिमका सबै पहाडी जिल्लाका गाडीहरू यहीँबाट छुट्छन्। डडेलधुरा, बैतडी, दार्चुला, डोटी, बझाङ, अछाम, बाजुरा यहीँबाट जाने हो। कता हो त हाम्रो बस? यता पछाडि 9 र 10। यो सिट नम्बर परेछ दाहिनेपट्टि 9 र 10। अब 12 घन्टा गाडीको गाडी हो। पावर ब्याङ्क चाहिँ झिकेर हातमा लिउँ है। बाजुराको सदरमुकाम मार्तडी जाने रात्रि बसको टिकट लिइयो। प्रति व्यक्ति रु 1500 का दरले। साँझ 5 बजेतिर गाडी छुट्यो उत्तरतर्फ। अब रातभरको यात्रा गाडीमा नै रहनेछ हाम्रो। बिहान उठ्दा गाडीको झ्यालबाट यस्तो देखियो। डोटी जिल्ला हुँदै गाडी दगुर्दै रहेछ। मार्तडी धेरै ढिलो पुर्याउने भयो आज गाडीले। चौखुटे बजार डोटी र आछामको सीमा रहेछ। घाम पूर्वबाट झुल्कुने लाग्दैछ यहाँ पुग्दा। सडक कालो पत्रे नै छ। कतै खाड्लाखुल्डी, कतै ससाना पहिरो छिचोल्दै बढिँदैछ। बिहान 8 बजेतिर अछामको साफे बगर आइपुग्यो। यहाँसम्म सडक कालो पत्रे राम्रो छ। साना गाडी पनि आइपुग्न सक्ने गरीको। केही अगाडिको यो पुल तरेपछि बाजुरा जिल्ला प्रवेश गरियो। अब बाटो पनि केही अप्ठ्यारो हुँदै जानेछ अरे। बाजुराका विभिन्न नदीनाला, झरना र हरियाली दृश्य हेर्दै अघि बढियो। हामी बुढीगङ्गा नदीको किनारै किनार बढ्दैछौँ। मार्तडी बजार पुग्नै लाग्दा बाटो यस्तो गरेर आएको छ। निकै जोखिम भिर छ। अनि यहाँनिर चाहिँ यसरी गाडीहरू भिरबाट सुई सुई आउनुपर्ने अवस्था छ। द्वारी भन्ने स्थान छेउ चाहिँ विशाल पहिरो रहेछ। निकै मुस्किल गरेर कट्यो हाम्रो गाडी। दिनको 12 बजेतिर मात्र आइपुग्यो मार्तडी बजार। हिजो साँझ 5 बजे चढेको गाडीले झन्डै 19 घन्टा लगाइदियो यहाँ आइपुग्न। अब मार्तडीलाई आधार बनाएर यहाँ वरपरका विभिन्न स्थान घुम्नेछौँ र बडिमालिका उक्लनेछौँ।
अहिले हामी मारतडी बजारमा छौँ। मारतडी बजार बाजुरा जिल्लाकै सदरमुकाम हो। भर्खरै चाहिँ विकास हुँदै गरेको सहर मान्न सकिन्छ यसलाई। यहाँ बनिएका नयाँ संरचनाहरू चाहिँ केही वर्ष अघि मात्रै चाहिँ बनिएका हुन्। योभन्दा अगाडि चाहिँ यहाँनिर परम्परागत तवरको घरहरू हुने गर्थे। अहिले हाल यो मारतडी बजार सदरमुकाम साथै बाजुरा जिल्लाको पनि सबैभन्दा ठुलो सहरको रूपमा मान्न सकिन्छ। हामी बाजुराको यो मारतडी बजार क्षेत्र घुम्नेछौँ र यहाँ नजिकैका चाहिँ अन्य विभिन्न भागहरू चाहिँ जुन चाहिँ भ्रमणयोग्य छन्, घुम्न चाहिँ रमाइलो स्थानहरू पनि पुग्ने योजना गर्दैछौँ। अब हामी बाजुराको मारतडी बजार छिर्नेछौँ, हेर्नेछौँ। साथसाथै यहाँबाट नजिकै रहेका झरना, खोला, नालाका दृश्यहरू पनि राख्ने प्रयास गर्नेछौँ। आज केही समय रहेकोले मारतडी बजार घुम्न निस्क्यौँ हामी। बाजुराको सदरमुकाम विकासशील बजार क्षेत्र, परम्परागत र आधुनिक दुवै खाले संरचनाहरू देख्न सकिन्छ मारतडीमा। धेरै पहिले यहीँको खेतमा काम गर्दै गर्दा बुढी आमाको मृत्यु भएको र आमा तोडिएको अर्थात् मा तोडीबाट मारतडी नामाकरण भएको रहेछ यस स्थानको। एकजना महिला आमा त्यसमा रोपाइँको बेला रोप्दा रोप्दै एक्लो आमा त्यहाँ बित्नुभयो। बितिसकेपछि त्यसको नाम मा तोडी रह्यो। पछि बिस्तार बिस्तार सुधार गर्दा गर्दै त्यसको नाम मारतडी नामाकरण हुन पुग्यो। मारतडी बजारभन्दा केही तल नदी किनारमा सुन्दर खेतबारी र गाउँहरू देख्यौँ हामीले। हामीसँग सुदूरपश्चिमकै अन्य मित्रहरू पनि हुनुहुन्छ। माथि बडिमालिका पाटनसम्म सँगै यात्रा गर्नेछौँ हामी भोलिबाट। यता माथि उचाइको मारतडी, तल नदी, खेतबाली र गाउँहरू देख्न सकिन्छ। ती गाउँहरू पुग्ने र जनजीविका हेर्ने जमर्को हाम्रो। पैदलै घुम्ने भयौँ आज हामी यहाँ वरपर। पैदलै हिँड्नु परेपछि किन ठुलो बाटो हिँड्ने, किन लामो हिँड्ने? यसरी घोप्टे भिरतर्फ लाग्यो है, टुङ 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 लगाएर। मुख्य रोड गाडीको बाटो परबाट घुमेर आएको छ। सर्टकट रोज्यौँ हामीले यहाँबाट हिँड्नलाई। लागे साथीहरू भित्तै भित्ता नलडिकन। ल हिँड्दा हिँड्दै ठ्याक्क मेन रोडमा पनि आइपुग्यो, टुङ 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 लगाएर। हामी अब चाहिँ कता हिँडेको? गडखेतको एउटा गाउँमा। गडखेतको गाउँ। मारतडीकै तल्लो फेदीतिर रहेको सानो गडखेत गाउँतिर घुम्दै घुम्दै आइपुग्यौँ। यतातिर आउँदाखेरि एक प्रकारको घरहरू, साना साना घरहरू, धेरै अग्लो होइन, माटो र ढुङ्गाले बनेको, तलै भुइँमा टाँसिएको जस्तो घरहरू देख्न सकिन्छ यहाँनिर सर लाएर। यो खोला के नाम हो दिदी? खोलाको नाम यो होइन, परको ठुलो खोला। खाडगाड खोला। ल गडखेतको यो सुन्दर गाउँ, परम्परागत घरका नमुनाहरू, एक ठाउँमा झुरुप्प बसेका 8-10वटा घरहरू, बिचमा ठुलो क्षेत्र छ धानबालीको र केही पर फेरि यस्तै घरहरू भएको सानो गाउँ हुन्छ। निकै रमाइलो लाग्यो यो क्षेत्र। गडखेत त पुरै बोलिन्छ, कोठ्यार हो यहाँ थिए हजुर। गाउँको नाम हजुर। हाम्रो पुस्तामा योभन्दा अगाडिको पनि बसोबास हो हजुर। 30-35 घर हुन् हजुर। पहिले यहाँ थोरै थिए रे घरहरू, छोरा छुट्टिँदै गए, घर थपिँदै गयो। तर नजिकको खोलाले कटान गरेर चाहिँ निकै समस्या दिँदो रहेछ यो क्षेत्रमा। छोरा छुट्टिए घर पनि बढ्यो हजुर। ए छोरा छुट्टिएपछि हजुर घर बढ्ने भएन हजुर। अब यहाँ परैउँदो गाड आउँदो हजुर। मेरो अब घर पुरो फाल्यो, स्कुलले पारि जाँदा यो परै दा यो गाड हजुर। एक दिन खाली बुको खोलो बौलिए हजुर। खेती कृषि बाहेक यी गाउँहरूको अर्को पेसा हो वैदेशिक रोजगार, भारततर्फको। यहाँबाट भारतीय भूमिमा गएर विभिन्न क्षेत्रमा रोजगार गर्छन् युवा र अधवैँसीहरू पनि। नमस्ते। कताबाट बाटा कताबाट जान्छ? यहाँ पूजा हुँदो रहेछ भनेर हामी झुक्यौँ, तर टिका लगाएर भारत जानेहरूको बिदाई हुँदै रहेछ वास्तवमा। उहाँ दाजु चाहिँ इन्डिया जाने तपाईँ? बिदाई हो, बिदाईको टिका। इन्डिया कुन ठाउँ जान आँट्नु भयो? सिमला।
सिम्दा भनेको कहाँ पर्यो? यो सिमला भनेको पहाडी माथि सिमला? सिमला रोजगारीको सिलसिला हजुर रोजगारको भन्दा पनि स्याउ टिप्नलाई स्याउ टिप्नलाई स्याउको सिजन भयो स्याउको सिजन त्यहाँनिर स्याउ टिप्ने जनहरूको आवश्यक पर्छ नि त यो हजुर ए अनि कति महिना बसेर फर्किनुहुन्छ अब उता? 3 महिना बसेर फर्किने दसैँमा ल राम्रोसँग जानु है त। हजुर गडखेतको यो गाउँ यसै घुम्न पनि निकै रमाइलो लाग्यो हामीलाई। प्राय बाहिरियाहरू यसरी घुम्दै यहाँ नआइपुग्दा रहेछन्। हामी आइपुग्दा स्थानीयहरू दङ्ग पर्नुभयो। यो भेगमा यस्ता कैयन कञ्चन गाउँ बस्तीहरू छन्। स्थानीय जनजीविका हेर्दै गाउँ घुम्न पक्का रमाइलो हुन्छ। तर पर्यटकीय दृष्टिकोणले गाउँघरमा पूर्वाधारको विकास चाहिँ भइसकेको छैन। दिनभर गाउँ घुमेर बस्न मार्तडी पुग्न भने सकिन्छ। हामी गडखेत गाउँ घुमेर अगाडि निक्ल्यौँ मेन बाटोमा। अब यो बाटो निकै अगाडि गएपछि त्यही बिरे झरना पुग्नुपर्ने हो। हामीले कुनै गाडी जुर्न चाहिँ जुरेन, हिँड्दैछौँ। बिरे झरना आज पुगेर यहाँको दृश्य खिचेरै आउने योजनाले अघि बढ्दैछौँ। नदी छेउको गडखेतको यो तल्लो भेग धानबालीको हरित दृश्य। बिचबिचमा बसेका छन् घरहरू। निकै ठुलो क्षेत्रमा छ धानबाली। यहाँ नदी किनारमा सिँचाइ सहज भएकोले धानको खेती गरिन्छ। माथितिर भने सम्भव छैन खेती। हामी मुख्य मार्ग भएरै अघि बढिरह्यौँ। तल उस्तै राम्रो चिटिक्क परेका गाउँहरू देखिन्छन्। हामी बुढीगङ्गा नदी किनारै भएर निकै परसम्म आइपुग्यौँ। निकै हरियाली दृश्यहरूको मजा लिन पाइयो आज। नदी पारी बडिमालिका नगरपालिका 2 को जुगडा गाउँ। निकै आकर्षक देखिन्छ यताको हरेक स्थानहरू। हामी मार्तडी बजारबाट कहिले हिँड्दै कहिले ट्रकमा चढ्दै अनि फेरि हिँडेर यो 5 किलोमिटरको दूरीमा रहेको बिरे खोला भन्ने स्थानमा आएको छौँ। बिरे खोला अगाडि एउटा ठुलो र सुन्दर झरना पनि देखियो। हामी नजिकै गएर हेर्नेछौँ। झरनाको सुन्दरता धेरै माथिबाट झरेको, धेरै ठुलो बहाव भएको र एकदमै सुन्दर झरना चाहिँ पक्का पनि अनुमान गर्न सकिन्छ यहाँबाट। माथिबाट एकसाथ झरेको पानी भुइँमा बज्रँदा बाष्प बनेर माथि उठेको गजबको दृश्य। चिसो महसुस हुने झरना नजिक पुग्दा। स्थानीय पर्यटकहरूको निम्ति रोचक गन्तव्य बन्दै गएको छ बिरे खोला झरना। गर्मी मौसममा यहाँ यसै शीतल हुने, झरना छेउ घन्टौँ बिताउन सकिने। फेरि वरपर हरिया डाँडाहरू बिच सेतो रङ संयोजन पनि आकर्षक लाग्ने निकै। 100 मिटर माथिबाट एकसाथ तलको चट्टानमा बज्रिने पानीको छहराको फेदमै भन्ने पुग्न सकिँदैन। नजिक पुग्दा नै हावाले उल्टो धकेलिदिन्छ। माथि चट्टानको चेपभन्दा पर अर्को बहाव, त्यसपछि दुध पोखिया झैँ गरी सिधै जमिनतर्फ घोप्टिएको बहाव। घाम लाग्दा यहाँबाट आकर्षक इन्द्रेणी देखिन्छ अरे, त्यो चाहिँ हामीले देख्न पाइएन। हामी फर्किएर मार्तडी आयौँ। फेरि एक रात यहीँ बसियो। अब चाहिँ हुनेछ रोचक यात्रा माथि बडिमालिका तर्फको। हामी 2 दिन हिँडेर त्रिवेणी पाटन पुग्नेछौँ र थप 1 दिन मालिका मन्दिरतर्फ बढ्नेछौँ। आजको हाम्रो हिँडाइ सायदै सोता पाटन माथिसम्मको हुनेछ। त्यहाँसम्म बाटो त्यस्तो अप्ठ्यारो छैन भन्ने नै बुझेका छौँ। हामी बिस्तारै जाने प्रयास गर्नेछौँ। धेरै टाढा त होइन। आज बेलुकासम्ममा पुगे भयो। हेरौँ के कस्तो छ र त्यहाँ बस्ने अवस्थाहरू के कस्तो हुनेछ हामी देखाउँदै बडिमालिकातर्फ अगाडि बढ्दैछौँ। जम्मा 7 जनाको समूह अघि बढ्यो। केही माथिबाट स्थानीय सहयोगी टोलीहरू जोडिनु हुनेछ हामीसँग। मार्तडी बजार छिचोल्दै आयो। जनप्रतिनिधिहरूले बिदाई गर्नुभयो। मार्तडीमै खाजा खाइयो। बलियो भएर धेरै हिँड्नुपर्नेछ अब। स्थानीय परिकारहरू। अब सुरु भयो यात्राको अर्को अध्याय, लामो पैदल यात्रा। पछाडि फर्केर हेऱ्यौँ मार्तडीलाई सबैजनाले। कति दिन लाग्ने हो फर्केर यहीँ आइपुग्न फेरि। ब्रेकफास्ट लिइसकेर अगाडि बढ्दैछौँ हामी। बजारको सिरानबाट गोरेटो बाटो अगाडि उक्लिँदैछ। कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि बडिमालिकातिर लम्किँदैछौँ हामी। मार्तडी बजारबाट करिब 5-10 मिनट उचाइ चढेपछि यो स्थानमा चाहिँ मालिका मन्दिर छ। माथि चढ्ने चाहिँ प्रवेशद्वारको रूपमा यो मन्दिर रहेको छ। यहाँ पूजाआजा गरेर अनि माथि मालिका मन्दिरतर्फ जाने चलन पनि छ। हेरौँ मन्दिर एकछिन यहाँनिर पूजाआजा ढोक गरौँ अनि त्यहाँबाट अगाडि बढौँ। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर। हामी लगभग 20 मिनट हिँड्यौँ तल बजारबाट। अब यहाँदेखि दृश्य खुलो अगाडिको। हामी चाहिँ पुग्नुपर्ने यो माथिको डाँडाको चुचुरो त्यहाँबाट चाहिँ सम्म छ अरे। त्यहाँ पनि अन्त्य चाहिँ होइन। फेरि त्यहाँसम्म पुग्नलाई नै अब हेर्दा नजिक देखिए पनि सायदै 3 घन्टा बढीको चाहिँ त्यहाँसम्मकै यात्रा हुन्छ होला सायद।
त्यहाँदेखि अगाडि अब कहाँ कसो छ हामी सोतापाटन भन्ने स्थानसम्म पुग्ने लक्ष्य छ। हेरौँ बिस्तारै बढ्छौँ। बाटो चाहिँ केही यसो पाहाडे भित्ता हुँदै हुँदै उँभो बढेको जस्तो देख्न सकिन्छ। मार्तडी कटे लगत्तै बाटो उकालो गएको रहेछ। हुन त माथि सोतापाटनसम्म मोटर सडक पनि बनिसकेको छ। हामी चाहिँ गोरेटो पहिल्याउँदै बढ्दैछौँ। मार्तडी 1600-1700 मिटरबाट उकालो बढ्दा केही गर्मी अझै महसुस भइरहेछ। माथि पक्का चिसो हुनेछ अब। त सर जिन्दगीमा केही गुनासो नगरिकन थाकिए पनि गलिएको चाहिँ छैन। गुनासो पनि यस्तै रहेछ जिन्दगी यस्तै हो। एउटा उकालो काटियो, धेरै लामो उकालो नभए तापनि सामान्य घाम लागेकोले गर्दा शरीरमा पसिना आउन्जेल भयो। अब थोरै सहज बाटो आए जस्तो छ र एउटा सानो गाउँ। के छ हालखबर, के छ भाइ? ठिक छ? हेलो ल, सानो एउटा गाउँ आयो। गाउँमा एउटा घर छ। साथीहरूले त्यहाँ बिसाउनु भएको छ। दाजु यो गाउँको नाम के हो? डुङ्ग्री हो हजुर। डुङ्ग्री हजुर। ए ल जाउँ त आज माथि हामीसँग। फुर्सद छैन हजुर, के गरौँ? जाउँ जाउँ जाउँ। मोटर सडक घुमेर आउँछ। एक तह माथि पुगेपछि सडक भेटिन्छ। हामी फेरि छोटो गोरेटो बाटो पक्रिहाल्छौँ। 4 जना साथीहरूको गति केही सुस्त भयो। उहाँहरू पछाडि पछाडि छोडिन थाल्नुभयो। मान्छेको टुइके फर्किन्जेल चाहिँ उक्लिँदै गरेको। ल आउँ है, आउँ है, आउँ है। त्यो भनेको चाहिँ त्यो निलो टिन भएको त्यो अन्तिम घर भन्दा माथि पनि घर खर्कहरू चाहिँ छ होइन, नर्सरी छ एउटा। अनि त्यहाँबाट माथि चाहिँ कुनै बस्ती छैन कि। तलको मार्तडी छोडेर निकै माथि आइपुगेछौँ हामी, करिब 1 घन्टामै। हामी मोटर सडक हुँदै आएको भए समय लाग्थ्यो, तर हामीले पुरानो गोरेटो बाटो नै चढ्दै आयौँ। यो मोटर बाटो सोतापाटनसम्मै पुगेको रहेछ, तर बर्खामा मोटर चल्दैन रे। यो बाटोलाई अझ सुधार्ने योजना भने रहेछ। मोटरबाट सोतापाटनसम्म पुगे त त्यहाँबाट एक दिन हिँड्दै बडिमालिकाको त्रिवेणी पाटन पुग्न सकिनेछ। राइट, बाटो त हिँड्नै नपाइने, बाटो भेटो कि छड्के हानिहाल्नु पर्ने यसरी। आज हाम्रो लक्ष्य चाहिँ सोता नै पुग्ने हो र गोठमा बस्ने हो। हेरौँ के कति हिँड्न सकिन्छ आज। उकालो चढ्दा चढ्दा स्याहाँ स्याहाँ भयो। भाइले यहाँ सामान राखेछ त हो? अब जाने चाहिँ कता? पानी पानी पिउँ न त। खलाडिल भन्ने गाउँ। पानी पिउँ न त है। पानी पिउँ सर, अनि जाउँ। पानी दिनु। हामी तल मार्तडी बजारबाट करिब 1.5 घन्टा जस्तो चाहिँ हिँडिसक्यौँ। यो स्थानलाई चाहिँ खलाडिल भनिन्छ र यो स्थान नै चाहिँ हामी बडिमालिकातर्फ जाँदै गर्दाको सबैभन्दा अन्तिम गाउँको रूपमा लिन सकिन्छ। यहाँदेखि माथि अब गाउँ बस्तीहरू छैनन्, केही गोठहरू अनि मान्छेहरूको अस्थायी रूपमा बसोबास गर्ने केही छाप्राहरू चाहिँ छन् भन्ने सुने हो। अब यहाँदेखि पानीहरू बोकेर अनि खानेकुराहरू त तलबाट अलि ल्याएछौँ। जे होस् माथिसम्म अब चाहिँ हामीलाई अप्ठ्यारो नपर्ला। आज हाम्रो वासस्थान पुग्नलाई अझै 3-4 घन्टाको हिँडाइ बाँकी नै छ। घरभित्र आमा हुनुहुन्छ। आमा के गर्दै हुनुहुन्छ? बसिया छौँ, केही नै गर्दैन। ए अब यो गाउँबाट कति माथि हिँडेपछि चाहिँ हामीले पाटन भेट्छौँ? पाटन हिँड्नलाई अब 4 घन्टा लाग्छ। के पाटनको नाम के हो? फुल चढाउन पुग्नु यहाँबाट अब 3 घन्टा लाग्छ हो। ए अनि कहाँ गएर सोता पुग्दासम्म बास बस्ने हो। सोता पुग्दासम्म 4 घन्टामा पुगिन्छ हिँड्ने मान्छेको। सोताबाट त्रिवेणी पाटन पुग्नलाई कति लाग्छ? त्रिवेणी पुग्दा त अब भोलि बेलुका पुगिने 8 बजेतिर 7 बजेतिर। हुन्छ ल। पँधेरामै गएर पानी पिउने चाहिँ सल्लाह गऱ्यौँ। ओहो, बहिनीले ट्यामीमा पानी ल्याइन्। ट्यामीमा त्यस्तो चिसो छ। लु पानी पिउँ त, डङ्की डङ उकालोमा। ओहो,
पानी साह्रो मिठो छ यहाँको, चिसो पानी रहेछ। साह्रै चिसो। एकदमै चिसो पानी, बाजुराको पानी। पानी पिएर हामी फेरि अगाडि लाग्यौँ। पछाडि छोडिएका साथीहरूलाई पर्ख्यौँ भन्ने कुरो थियो। फोन गर्दा धेरै तल हुनुहुँदो रहेछ, बिस्तारी आउँदै हुनुहुँदो रहेछ। बाटो घट्टाइहालौँ भन्ने आयो। गाडीकै लागि खनेको बाटो अहिले हिँड्न पाइराखेको छ। पछाडि 4 जना साथीहरू तल भएको बुझ्यो। धेरै समय पर्ख्यौँ तर भेट भएन। यता फोन लाग्दैछ, त्यसैले सम्पर्क गर्दै गर्दै हामी चाहिँ अघि बढ्ने नै भइयो। माथि कतै भेट गर्नेछौँ पर्खेर। कस्तो मजाको गल्ली यताबाट आयो, यो चुच्चोमा कुइनेटो पर्यो, अनि यसरी नै तपाईँको खुड्किला सहित फेरि यो छेउबाट उता उकालियो। ओहो, जति उचाइ चढिँदै गइयो मौसम त्यति नै चिसो हुँदै गइरहेको छ। तल जस्तो गर्मी छैन अब यता। मौसम चाहिँ बिग्रँदै आयो, सायद पानी नै पर्छ कि त आज। हिँड्न अप्ठ्यारो छैन, सिँढी छ, केही उकालो छ तर जोखिम कतै छैन। गुराँसको सुन्दर वन काटिसकेपछि एउटा विश्राम स्थल आयो। भित्र पसिदिउँ, ठाउँ रहेछ यसरी। यो धर्मशाला रहेछ वास्तवमा सर है। यो सिगारू धर्मशाला लेखेको छ। धर्मशाला लेखेको छ। नर्सरी पनि हो। यो सिगारू धर्मशाला लेखेको छ। यहाँबाट अब अलि मास्तिर धारा छ अरे, त्यहाँ पानी सानी भरेर फेरि उकालो उक्लिने छ। अब 3-4 घन्टामा त सायद पुगिएला आजको सोथापाटन वासस्थल। यसरी मूल बाटो भेट्दै फेरि सर्ट हान्दै, यो हो गोरेटो हाम्रो पैदल यात्राको। यसैलाई छाउँदै ओर्दै गाडीको बाटो खोलेको रहेछ। बडिमालिका पाटनतर्फ जाने मार्ग सहजै रहेछ। यता खाना बस्नको निम्ति व्यावसायिक होटलहरू चाहिँ छैनन्, तर गोठ या खर्कमा निश्चित शुल्क तिरेपछि त्यो सुविधा भने पाइन्छ। तल मार्थलीबाटै पथ प्रदर्शक या गाइड सम्पर्क गरी लानु उचित रहन्छ। गाइडले खानै बस्ने प्रबन्ध गरिदिन्छन् सम्पूर्ण रूपमा। हाम्रो सहयोगी टोली केही माथि हुनुहुन्छ, केही छिनमा हाम्रो भेट हुनेछ उहाँहरूसँग। ल, पानी पर्दैछ, छाता ओढेर हिँड्दैछौँ जङ्गलमा। हाम्रो छोडिएका साथीहरू तल आए जस्तो आवाज आयो, कुकुर भुकेकोले गर्दा। केही छिन पानी परेपछि रोकियो। हामी निरन्तर उकालो चढिरह्यौँ। घनघोर जङ्गलबीच बढेको छ गोरेटो। हामीले तलबाट देखिएको मुख्य डाँडो छिचोलेकै छैनौँ अझै। हामी बिस्तारो हिँड्दैछौँ। तलका साथीहरू पर्खन केही छिन विश्राम पनि गर्छौँ, तर उहाँहरू आइपुग्ने छाँटकाट छैन अझ। रमाइलो भएको छ। थोरै पानी छिट्याउन थालो। गर्मी महसुस भएको छैन बादल लागेकोले। धेरै उकालो पनि छैन, हिँड्नलाई सहज भएको छ। म छु यहाँ, अनि त्यहाँबाट हिमालयन सर र सचिन सर सँगै हुनुहुन्छ भने अरू 4 जना साथीहरू धेरै पछाडि छोडिसक्नु भएको छ। माथि गएर कतै धारामा हाम्रो भेट हुनेछ। पानी पर्यो, ब्यागबाट छाता निकालेर नौडी भएन। ल है साथी, ल है छाता निकाल्नु है। च्याप्प साथले गुटुङ टुङ लाएर ल उहाँ दाजु, हाम्रो सहयोगी दाजु, हामीलाई केही सहयोग गर्न माथिबाट झर्नु भएको र यहाँ हाम्रो भेट भयो यो कुइनेटामा। ल नमस्ते छ है दाजु जिन्दगीमा, हो। ल त थोरै उहाँले हामीलाई अब सहयोग गर्नुहुन्छ, बाटो पनि देखाउनुहुन्छ, उहाँसम्म पुर्याइदिनुहुन्छ। यहाँ अगाडि एउटा सानो घर छ, अनि सानो बहिनी हुनुहुन्छ। घर कसको बहिनी? तिम्रो घर हो? अरू को बस्नुहुन्छ घरमा? बाजे बजाइ अनि तिमी। आहा, ल हेर पानी झरीमा बहिनी यहाँ हामीलाई हेर्न आइन बाटामा को बटुवा हिँडे भनेर नि। ल, माथिबाट आउनुभएको दाजुले हाम्रो केही सामान बोकिदिनु भयो आधी ब्यागबाट, र मेरो ब्यागमा भएको आधी सामान पनि लेता हो कान्छ भनेर झ्याप्पै हाल्नुभयो उहाँ टाउकामा। र मलाई त खाली पो बनाउनु भयो त, यहाँ त रित्तै बनाइदिनु भयो। ल यसरी हिँड्यौँ, अगाडि पानी छ, दर्के पानी। के जुका लाग्यो है? ए यहाँ पनि छ, भित्र पनि लागिरहेको छ यो यताबाट। ल जुका टिप्दै हिँड्दै पानी परेर बिजोग बनायो, साह्रै लेतेफेते भयो। जुका उस्तै जे होस्। अब अझै 3 घन्टा 3.5 घन्टा बाटो बाँकी रह्यो आजलाई। ल यहाँ बिसाउने एउटा
ट्याक्रो आयो धर्ममाला यानि कि धर्मशाला यानि कि चौतारी भनौँ न। यहाँ बस्नुपर्छ। साथीहरू छोडिदिनु भयो, केही उहाँहरूलाई पर्खिनुपर्छ। हिमालयन सर र सचिन सर, ल आउँ साथी हो, यहाँ यसो आश्रय छ, ल बसौँ त यहाँ आएर एकछिन बिसाउँ। ल आउँ त, यहाँ यस्तो आश्रय छ, ल ट्यागका साथले बसौँ। यहाँ अरू एकजना आउँदै हुनुहुन्छ माथिबाट, बुवाको छोरा आउँदै हुनुहुन्छ। यहाँ हामी हिँड्दै गर्दा पनि हुन्छ। अर्को एकजना मित्र पनि यहाँ आइपुग्नु भयो हाम्रो सहयोगको लागि, 2 जना हुनुभयो, उहाँ र उहाँ। यहाँबाट यो पद्धति गरियो, यो चाहिँ एकदम गेरु वस्त्र धारण गरियो। यसले चाहिँ अब हावाले ल्याएको पानी पनि छेकिदिन्छ। र यहाँबाट हिँड्दैछौँ। त्यसो हिँड्दाखेरि पनि 4 घन्टाको चाहिँ आशा बाटो रहेछ। हामीले तलबाट गरेको आकलन एकदमै गलत भयो। यहाँ दाजुहरूको भनाइअनुसार चाहिँ अब यहाँबाट चाहिँ 4 घन्टा मजाले हिँड्दाखेरि चाहिँ हामी सोतापाटन पुग्न सक्छौँ भन्ने बुझेका छौँ। अब पानीले एकदमै धेरै कष्ट भएको छ, एकदमै धेरै जुका पनि लागिरहेछ। जे होस् आज त्यहाँ पुगिसकेपछि भोलि मौसम खुल्छ भन्ने आशा गरौँ। पानी पर्न रोकिएको छैन, परेको परै छ। हामी हिँडै छौँ। हिँड्दै यो भिरमा एउटा ओडार आयो। ओडारभित्र एकजना मान्छे अलरेडी बसिरहेको अवस्थामा भेटियो। अनि हामी छेउमा गएर, ल त दाजु कहाँदेखि कहाँसम्म हिँड्दै तपाईँ? म हजुर माथि त्यो निगालाको लागि आएको हो। तल यो खाम्या भन्छन् भैँसी छानाबाट। ए कहाँ छ हजुरको भैँसी गोठ? तल यो पनि छ नि। ए उँभो छैन पाटनमा? पाटनमा छैन। घर कहाँ हो हजुरको? मार्तडी बजार। मार्तडीमै हो। अब तलै जाने? अब तल छाना जाने। छाना भनेको गोठ हो यतातिर? गोठ हो। अब हामी छाना भन्छौँ, घरै जस्ता हुन्छन्। हाम्रो बसोबास त घर त तलै हो। छाना चाहिँ गोठ हो। ल ठिक छ। यो ओडारमा बुवासँग धेरै समय गफ गर्दा पनि साथीहरू आइपुग्नु भएन। हामीले अगाडि बढ्ने नै निदो गऱ्यौँ। फेरि माथि धर्मशालामा फेरि बिसाउनु पर्ला। हिँडौँ ल हिँडौँ। यहाँ अगाडि कुनै ठाउँमा आएर दाइहरूले पर्खेको जस्तो लाग्यो। हाम्रो ब्यागहरू मैले चिनेँ। अब भेट्यो। अब यस्तो खाइन्छ नि यहाँ, के खानेकुरा छ। आमा ल त यहाँ पर्खिनु भएको है। यस्तो भोक लाग्यो, यहाँ खानेकुरा ब्यागमा छ कि निकालेर खानुपर्छ होला। जति हिँडो पानी बढेको चाहिँ जाँदैछ। अब यो माथिको डाँडा कटेर काहीँ माथि गएपछि चाहिँ फुल चढाउने स्थान आउँछ अरे। त्यहाँबाट चाहिँ फेरि अलिकति सम्म र केही सहज मार्ग भेटिन्छ भन्ने सुनेका छौँ। अब अलिक सहज छ, तर एउटा डाँडा चाहिँ उक्लिनै छ। फेरि गेरु वस्त्र धारण गरेर एकदम चाहिँ घर गृहस्थी त्याग गरेर हिमाल हिँडेको साधु जस्तो बट्टङ टङ हिँडेको छ। लु कहाँ हो गन्तव्य भन्ने कुरा चाहिँ अगाडिको पाइलाले चाहिँ एकदम निर्णय गर्नेछ। पानी पनि अलिकति कम भयो, उकालो पनि माथि चढिसक्यो। अलिअलि बल गरौँ, ठाउँमा पुग्नुपर्छ र आरामले बस्नुपर्छ आज। ल आउँ साथी आउँ। तलबाट देखिएको चुचुरो नागिसकेपछि अब दृश्य खुलो, परपरका पहाडहरू देख्न सकिने भयो। यता अघि पनि मौसम खुलेर आयो, जमिनमा फुलहरू देखिन थाल्यो। पानी परेर रोकिएपछि मौसम खुलो। पारी डाँडामा बडिमालिकाको टाँकुरो देखियो हो, परको चुचुरो त्यहाँ हो। त्यो मन्दिर पनि देखिँदैछ केही न केही। यता यो हो, तर त्यहाँ पुग्नलाई हामीलाई पर्सी लाग्छ। पर्सी मात्रै पुगिन्छ। अलिअलि तुवालो, अलिअलि बादल, अनि परको डाँडाकाँडाहरू। खप्तड चाहिँ यही क्षेत्रमा कतै पर्छ भन्ने चाहिँ हामीले जानकारी पायौँ। धेरै सुन्दर दृश्य देख्न पाइयो यहाँबाट। यद्यपि मौसम भन्ने पूर्ण रूपमा खोलेको चाहिँ छैन। ल फुल चढाउने स्थान आयो। यहाँ फुल चढाउने थान भनौँ या स्थान। पातहरू चढाउने ठाउँ। यो स्थानको नामै फुल चढाउने ठाउँ। यहाँनिर चाहिँ अब धार्मिक आस्थाका साथ यसरी फुल पातहरू चढाउने र मात्रै योभन्दा माथि जाने एक प्रकारको नियम छ। फुल चढाउना भन्ने पाटनको फुल चढाउने मन्दिर। मालिकातर्फको यात्रामा यहाँ फुल चढाइन्छ र पाटनी भूभाग अब सुरु हुन्छ। यहाँ अहिलेको धर्मशालामा साथीहरू पर्खनेछौँ फेरि हामी।
अब सोतापाटन 1 घन्टा जतिको मात्र यात्रा बाँकी रह्यो आज। ठाउँ ठाउँमा चाहिँ यो धर्मशाला या विश्राम गृहहरू देखिन्छ जहाँ चाहिँ भित्रै बस्न पनि सकिन्छ, तर आवश्यक सरञ्जामहरू चाहिँ आफूसँग हुनु जरुरी छ। आफूसँग सरञ्जाम छ भने बस्ने ठाउँ चाहिँ भेटिने रहेछ। अब निकट भविष्यमा त यहाँ होमस्टे या अन्य चाहिँ खर्क स्टेहरूको अवधारणा पनि छ। त्यो हुँदा चाहिँ एउटा टी हाउसको तरिकाले चाहिँ ट्रेक गर्न सकिने चाहिँ हुनसक्छ। अहिलेको लागि भने चाहिँ यस्तो अवस्थामा चाहिँ घरहरू देखिन्छन् भने कुनै पनि गोठहरूमा चाहिँ गएर बस्न सक्ने अवस्था चाहिँ हुनसक्छ। हामीले धेरै समय यहाँ पर्ख्यौँ। अब साँझै पर्न लागेकोले अघि बढ्नै पर्ने भयो। साथीहरूसँग सम्पर्क हुन सकेन। यता पछाडि परसम्म डाँडाकाँडा देख्न सकिने रहेछ। साँझमा मौसम खुलेर आयो। यहाँ पुगेपछि अर्कै संसार आए झैँ भयो। सूर्यास्त हुँदैछ। यतातिर खप्तडको कुनै भेगमा डाँडै डाँडा। अह क्या सुन्दर, कति राम्रो, साह्रै सुन्दर दृश्य देख्न पाइयो यहाँबाट। तल बादलको महासागर छ। भुइँभरि भुइँफुल फुलिरहेका, सबैजना दङ्ग परियो। अब यसअघि त झन् उत्कृष्ट स्थानहरू पुग्दै गइनेछ। बडिमालिकातर्फ फर्किएर लक्ष्मी सर निकै रमाउनु भयो। हाम्रो गन्तव्य त्यही हो यस यात्राको। गाइड दाजुहरूको सल्लाह अनुसार हामी सोता नपुग्ने भइयो। लादेकै एउटा गोठमा बस्ने भइयो। लादे त लगभग पुगि नै गइयो। अब ल यहाँनेरि लादे भन्ने ठाउँको सिरानतिर आइयो। तल देखिएको यो खर्क रहेको ठाउँ लादे। झप्पै यो सूर्यास्त हुँदै गरेको परसम्मको चाहिँ डाँडाकाँडाहरू साह्रै सुन्दर दृश्य देखियो। मूल सडक छोडेर केही तल झरियो। गोठ खर्क या छानातर्फ हामी यहीँ बस्ने भयौँ आज। यो सानो खर्क हाम्रो वासस्थल। ल त्यो लादे भन्ने स्थानको खर्कमा हामी आइपुग्यौँ। ओहो भाइ के छ, यहाँनेरि हो हाम्रो खर्क होइन दाजु? ट्यागका साथले आइपुग्यो। ल हाम्रो बास हुने स्थान। साथीहरू त भित्र छ नि त हौ, आगो ताप्दै। साथी के छ हौ? ओहो आगो ताप्दै। ल मार्तडी बजारबाट करिब आज 6-7 घन्टा नै हिँड्यौँ। त्यस पश्चात चाहिँ हामी यो लोधे पाटन भन्ने स्थानमा बसेका छौँ। यो गोठ हाम्रो आजको वासस्थान। यहाँदेखि पर क्षितिजमा कतै सूर्यास्त हुँदैछ। यो परको देखिएको स्थान चाहिँ खप्तडको क्षेत्र पर्छ। हामी आज यहाँ बस्छौँ भने भोलि चाहिँ फेरि त्रिवेणी पाटनसम्म पुग्ने नै योजना बनाउनेछौँ। यहाँको दृश्य अति सुन्दर छ, एकदमै रमाइलो। यहाँको बसाइ पनि आज अति उत्कृष्ट हुने अवस्था छ हाम्रो। दाजु यता यहाँ त बुढा अनि 7 जना अटिन्छ यहाँ। दुईजना भाइहरूले यहाँ सब्जी काट्दैछन्। एउटा भाइले घिरौँला काट्दैछ, एउटा भाइले के हो त्यो आलु हो। ल ठिक छ। जिन्दगीमा यसै गुणभित्र हाम्रो आज ऐतिहासिक बास हुनेवाला छ। साथीहरू तलकै धर्मशालामा बस्नुभयो भन्ने खबर आयो। हामी भने यसै गोठमा बस्ने भइयो। बाहिर चिसो छ, गोठभित्र न्यानो हुन्छ। सूर्यास्त भइसक्यो। धेरै समयसम्म क्षितिज सुनौलो देखिरह्यो। हामीले पनि निकै बेर यही दृश्य हेरेर बितायौँ। यसरी गोठमा राति खिर पाक्यो। उहाँहरूले खिर बनाउनु भयो। पिर नमानिकन यस्तो दाउरा बल्या छ। यहाँनिर आलुको सब्जी टक्क रेडी छ। हामी यता प्रतीक्षारत छ खिर खाना। एकदमै चाहिँ सानो गोठ छ। सानो गोठभित्र धुवामय अवस्था छ, तर पनि साह्रै आनन्द तातो भएको छ यहाँ। हामी यहाँ गोठभित्र सुतेका छौँ। ट्याक्क साथले राँगा हामी मान्छे सबै सुतेका छौँ। भाइले बिहानै उठेर यहाँ पानी तताउन थालिसके। लु उठौँ त, बिहान भयो। बिहान भयो। लु राँगा र मान्छे सँगै सुतिएको छ कि यहाँ भाइ उठिसक्यो। लु उठौँ त। उठौँ। जुरुक्क। साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेड र आरएमडीसी लघु वित्त। के सल्काउनु भयो बुवा? बिडी हजुर। हात पोल्लाई फुलिँदैन र हजुर।
ल उठो ल निक्ल्यौँ दुनियाँ कहाँ पुगिसक्यो मान्छे कहाँ गइसक्यो जिन्दगीमा दर्शकबिन बडिमालिकाको यात्रा भर्खर सुरु मात्रै हुँदैछ। रोचक र अपत्यारिलो सुन्दरता देख्न बाँकी नै छ। हामी क्रमशः यात्राको सम्पूर्ण विवरण पस्कँदै जानेछौँ। अब अर्को भागमा यसैका दृश्यहरू राख्ने नै छौँ। कृपया पूर्वी ब्लुज सब्सक्राइब गरी हामीसँगै रहनुहोला। अनि हरेक बिहिबार हाम्रो नयाँ नयाँ एपिसोड आउँछ। साँझ 7 बजे पर्खेर पनि हेरिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार। सर्फर पर पर्दो छ यो वेब सर्फर फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर